सरकार विरुद्ध मोर्चा निर्माण गर्न विप्लव सहित 4 पार्टीको सहमत। राजावादीको प्रदर्शनमा अवरोध, राजावादी र गणतन्त्रवादी बीच झडप। नेकपा विभाजनले सुदूरपश्चिम प्रदेश सरकार संकटमा, ओली समूहका मन्त्री बर्खास्त। प्रतिनिधि सभा विघटन विरुद्ध प्रचण्ड नेपालको प्रदर्शन, अख्तियार भन्छ जताततै भ्रष्टाचार। भारतले पठायो जासुसी, नेपालमा हस्तक्षेप गर्न दुई देश बीच हानथाप। र कोइलालीमा प्रहरी हत्याकाण्डका मुख्य नायिके सार्वजनिक। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार। सदा झैं आज पनि विशेष खबर लिएर उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन सप्तरीमा राजावादी र गणतन्त्रवादी बीच झडप भएको छ। सप्तरीको राजविराजमा राजा र राजसंस्था पुनर्स्थापनाको माग सहित प्रदर्शन गर्न खोज्नेहरूलाई अन्य दलका कार्यकर्ताहरूले अवरोध पुर्याएका छन्। शिवराजको शिव मन्दिर अगाडिबाट सप्तरी समाजको नाममा राजावादीहरूले मंगलबार बिहान राज संस्था र पुनर्स्थापनाको पक्षमा प्रदर्शन गर्न खोजेका थिए। नेपाली कांग्रेस, नेकपाको दाहाल, नेपाल समूह र जनता समाजवादी पार्टी आबद्ध युवा विद्यार्थीहरूले राजावादीहरूको ब्यानर खोसेका थिए। सो क्रममा केही बेर झडप भएको थियो। गणतन्त्रलाई मास्ने काम स्वीकार नहुने भन्दै युवा विद्यार्थीहरू प्रतिकारमा उत्रेका थिए। उनीहरूले राजावादीको ब्यानरमा आगो समेत लगाइदिएका छन्। झडपमा कैयौं घाइते भएको समेत बताइएको छ। युवा विद्यार्थीको प्रतिवादपछि राजावादीहरू भागेको बताइएको छ। प्रतिरोधमा उत्रेका युवा विद्यार्थीहरू राजविराजमा प्रदर्शन गरिरहेका छन् भने राजावादीहरूले प्रदर्शन गर्ने तयारीमा रहेका छन्। अवस्था तनावपूर्ण रहेकोले व्यापक संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई कामै गर्न नदिएको संसद विघटन गर्नु परेको बताइरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने देशका सबै क्षेत्रमा भ्रष्टाचार बढेको औँल्याएको छ। गत बिहीबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफ्नो 30औं प्रतिवेदन बुझाउँदै आयोगले भोडादेखि मन्त्री पदसम्म अनियमितता बढेको भन्दै सुधार गर्न भनेको छ। ठूला ठेक्का र खरिदका विषयमा पनि मन्त्री परिषदद्वारा निर्माण गराई भ्रष्टाचार गर्ने प्रवृत्ति बढेकोमा आयोगले चिन्ता व्यक्त समेत गरेको छ। अख्तियार छल्नकै लागि यसरी ठेक्काहरूका निर्माणहरू मन्त्री परिषदबाट हुन थालेका छन्। आयोगले यस सम्बन्धी छिट्टै कार्यविधि बनाउन सिफारिस गरेको छ। आयोगको सुझावमा भनिएको छ, सार्वजनिक निकायबाट नीति विहित व्यक्तिगत वा समूह हितगत वा शर्त रहेका खरिद निर्माण समेत मन्त्री परिषदमा पेश गरी निर्माण गर्ने परिपाटीलाई निरुत्साहित गर्नका लागि मन्त्री परिषदमा पेश गरिने नीतिगत निर्णयको स्पष्ट परिभाषा र व्याख्या एवं नीतिगत र प्रशासनिक निर्णयको सीमा निर्धारण गरी नीतिगत निर्णय सम्बन्धी कार्यविधि तर्जुमा एवं कार्यान्वयन आवश्यक रहेको औँल्याएको छ। आयोगले स्थानीय तहमा धेरै व्यथिति रहेको जनाएको छ। आयोगमा सबैभन्दा धेरै उजुरी पनि स्थानीय तहबारे नै पर्ने गरेका छन्। आयोगमा 1 वर्षमा परेका 16,000 उजुरी मध्ये 30% स्थानीय तहका रहेका छन्। त्यस्तै सार्वजनिक सेवा प्रवाह सुधार हुन नसकेको, सार्वजनिक खरिद ऐनका त्रुटिका कारण ठेकदारहरूले समयमा काम नगरेको, कृषि अनुदानको व्यापक दुरुपयोग भइरहेको उल्लेख समेत गरिएको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीको विभाजनको असर सुदूरपश्चिम प्रदेश सरकारमा समेत परेको छ। मुख्यमन्त्री त्रिलोचन भट्टले प्रधानमन्त्री केपी शर्मा ओली समूहका मन्त्री पाठन सिंह बोहरालाई बर्खास्त गरेका छन्। बोहरालाई ओली समूहका हुन्। भौतिक मन्त्री बनाइएका उनी डडेलधुराबाट प्रदेश सभामा निर्वाचित भएका थिए। सुदूरपश्चिम प्रदेशमा नेकपा एक्लैको बहुमत थियो। पार्टी विभाजन पछि नेकपाको प्रचण्ड समूह र ओली समूह दुवै अल्पमतमा परेको छ। नेपाली कांग्रेसको समर्थन बिना सरकार अल्पमतमा पर्ने अवस्था देखिएको छ। यसअघि नेकपाको बहुमत रहेको बागमती प्रदेश र प्रदेश नम्बर 1 मा अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। त्यहाँ ओली समूहबाट मन्त्री बनेका छन्। लुम्बिनी प्रदेशमा तत्काल अविश्वासको प्रस्ताव नल्याउने प्रचण्ड समूहको रणनीति रहेको छ। गण्डकी प्रदेशमा पनि प्रचण्ड समूह पर्खर हेरको अवस्थामा रहेको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव नेपाल समूहले आज देशभर विरोध प्रदर्शन सुरु गरेका छन्। काठमाडौँको भिरकुटी मण्डप
मा हुने विरोध सभालाई विभिन्न स्थानबाट जुलुस निकालिएको छ। टेकु, नयाँ बानेश्वर, मैतीदेवी, नक्साल लगायत विभिन्न स्थानबाट जुलुस अगाडि बढेको छ। काठमाडौँको प्रदर्शनमा मात्रै 50,000 मानिस सहभागी हुने नेकपा केन्द्रीय समितिले जानकारी दिएको छ। सबैतिरको जुलुस भुरकिटी मण्डपमा पुगेपछि हुने विरोधलाई सभा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच यता सरकार विरुद्ध रणनीतिक संयुक्त मोर्चा तयार गर्न प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव सहित 4 राजनैतिक पार्टी एक ठाउँमा आएका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपा, मोहन वैद्य किरण नेतृत्वको नेकपा, क्रान्तिकारी माओवादी ऋषिराम कटेल नेतृत्वको नेकपा र विश्वभक्त दुलाल अहुत नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल बीच सरकार विरुद्ध रणनीतिक संयुक्त मोर्चा निर्माण गर्ने सहमति भएको छ। त्यस्तै चारैवटै दलले जारी गरेको विज्ञप्तिमा रणनीतिक संयुक्त मोर्चाको अवधारणा र रचना र आगामी कार्यमा छिट्टै घोषणा गर्ने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच कैलालीको अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत 2 प्रहरीको हत्यामा संलग्न मुख्य योजनाकार भनिएका 1 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले सोमबार पत्रकार सम्मेलन गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 10 का 34 वर्षीय सुखबहादुर भनिने अमर राणालाई सार्वजनिक गरेको हो। तस्करीको ट्रान्जिट क्षेत्र मानिने धनगढी जुगेडा क्षेत्रमा तस्करीहरूको गिरोह र गस्तीमा रहेका प्रहरी बीच दोहोरो झडप भई घटना भएको प्रहरीको निष्कर्ष रहेको छ। घटनामा मुख्य भूमिका राणाकै रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक अनुप शमशेर जबाराले बताएका छन्। घटना लगतै भारत पसेका राणालाई नेपालतर्फ आइरहेको भन्ने विशेष सूचनाका आधारमा पौष 12 गते बेलुकी 7 बजे पक्राउ गरेको जबराले बताएका छन्। यसै सोही घटनामा यसअघि पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि कैलाली कारागार चलान गरिएको छ भने हत्यामा आरोपमा पक्राउ परेका धनगढी उपमहानगरपालिकाका 10 का राजेन्द्र राणा, पूर्व भनिने रोहित राणा, गब्बर भनिने राजकुमार राणा, रामा निवास राणा, टल्लु भनिने दलराम रामा, गोपाल भनिने रामगोपाल राणा र रोहित राणालाई जिल्ला अदालत कैलालीमा भएको थुनसेक बहसपछि कारागार चलान गरिएको छ। घटनामा संलग्न धनगढीका व्यापारी राजीव गुप्ता 1,50,000 धरौटीमा छुटेका थिए। गत कार्तिक 1 गते नियमित गस्तीमा गएका बेला अस्थायी प्रहरी पोस्ट धनगढी जुगेडा इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद बेपत्ता भएका थिए। विक कार्तिक 2 गते नेपाल भारत सीमा भएर बग्ने मोहना नदीमा विवश हत्या गरिएको अवस्थामा भेटिएका थिए भने 2 दिनपछि साउद पनि मोहना नदीमै हत्या गरेकै अवस्थामा फेला परेका थिए। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टीका नेकपाका केन्द्रीय सदस्य महेश बस्नेतले संसद विघटन गरेर निर्वाचनमा जाने कुरा जनमत विरुद्ध नभएको बताएका छन्। प्रेस संगठन बाकेले नेपालगञ्जमा आज मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले लोकतन्त्रको सुन्दर पक्ष भनेकै अबाधिक निर्वाचन भएको जनाउँदै जनताले मतको अधिकार प्रयोग गर्न पाउने कुरा जनमत विरुद्ध हुन नसक्ने बताएका छन्। जित्ने सुनिश्चित नभएका नेताहरूले निर्वाचनको विरोध गरिरहेको भन्दै प्रचण्ड नेपाल तर्फ औल्याएका छन्। विचार राख्दै उनले सडकमा प्रदर्शन गर्न छाडेर जनताको माझ जान दहलहरूलाई आग्रह गरेका छन्। पूर्व मन्त्री बस्नेत नेकपाको कोहलपुरमा आयोजना हुने युवा भेलामा सहभागी हुन गएका हुन्। दर्शकबिन, यति बेला नेपालको राजनीतिक उथलपुथल भएको अवस्था छ। दर्शकबिन, तपाईहरूको मनमा लागेको अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।